निरन्तरताले जीवनमा सफलतालाई निम्त्याउँछ। आत्मिक जीवनमा हाम्रो विकास हुँदैछ या छैन भन्ने कुराहरू पनि हाम्रो जीवनमा कतिको निरन्तरताले बास गरेको छ त्यसले एकदमै निर्धारित गरिदिन्छ। निरन्तरता यो 18औं शताब्दीको अन्त्यतिर र 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवातमा हो कि जस्तो लाग्छ। अमेरिकामा यो सुन खानीहरू पत्ता लाग्यो कुनै एउटा राज्यमा। अनि त्यसपछि एकजना व्यक्तिले सुन खानी पत्ता लगाउनको लागि ठुलो इन्भेस्टमेन्ट गर्दछ र त्यो खानी खन्दै जान्छ। इन्जिनियरहरूले र त्यहाँका ती भूगर्भशास्त्रीहरूले भनेका थिए सुन खानी छ यहाँ, र तिनले लामो समय खनिसकेपछि पत्ता लागेन। आफूसँग भएको सबै तागत बल सिद्धियो, इन्भेस्टमेन्ट पनि सिद्धियो र तिनले छोडेर गए। तर त्यही नक्सा, त्यही भूगर्भशास्त्रीहरूले भनेको कुरो अर्को एकजना व्यक्तिले पनि अध्ययन गर्दछ र उसले भन्छ अब यसले यति खनिसकेको छ, म पनि गएर अलिकति खनाउ भन्दाखेरि केवल 2 मिटर जति खन्दाखेरि उसले सुन खानी भेट्टाउँदछ र पछि गएर त्यो मान्छे धनाढ्य हुन्छ। सुरुको मान्छे सुन खानीको त्यो व्यापार सबै उद्योग धन्दै छोडेर पछि कंगाल हुन्छ। अलिकति मात्रै पनि उले परिश्रम गरेको, निरन्तरता दिएको भए अब यत्रो लगानी गरिसके म हेर्दै जाउँ भनेर त्यो सुन पत्ता लाग्ने बेलामा उसले खुट्टा छोडिदियो र जसको कारण ऊ एउटा असफल व्यक्ति बन्न गयो। पछि ऊ कुनै अरू व्यक्तिको कर्मचारी भएर जीवनभरि जीविकोपार्जन गर्छ भने उसले छोडेको खानीलाई फेरि निरन्तरता दिने व्यक्ति धेरै धनी बन्दछ। त्यस्तै किसिमले जीवनमा हामी कुनै काम गर्छौं भनेदेखि त्यसमा निरन्तर लागिराख्यौं भने एक दिन कुनै न कुनै तरिकाले हाम्रो जीवनले सफलतालाई भेटाउँदछ अथवा हामी केही गरेरै छाड्छौं। तर निरन्तरता दिन सकेनौं, हामी तुरुन्तै निराश हुन्छौं, तुरुन्तै हाम्रो निर्णय बदलिदिन्छौं, परिवर्तन गरिदिन्छौं र तुरुन्तै एउटा दिशातिर गएको मान्छे अर्को दिशातिर लागिदिन्छौं भने यसले सफलतालाई प्राप्त गर्न सक्दैन। त्यसै सिलसिलामा तपाईं र म आज यो आत्मिक जीवनको कुरो गर्दै छौं। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा जुन प्रकारको चरित्र आउनु पर्ने हो त्यसको लागि पनि निरन्तरता चाहिन्छ। जसै मैले डाँडाको उपदेशमा धेरै समय बिताएको छु यहाँसँग पनि। यदि कोही व्यक्ति डाँडाको उपदेशमा प्रभुले भनेको जस्तै धन्य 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 भन्नुभएको छ र त्यस्तै प्रकारको धन्य त्यो व्यक्ति बन्न चाहन्छ भनेदेखि त्यो 1-2 पटक डाँडाको उपदेश पढ्दैमा र 1-2 पटक ती डाँडाको उपदेशको बारेमा माथि बोलिएका वचन सुन्दैमा सफल हुने छैन। निरन्तर जसै अहिले तपाई यो वचन सुन्दै हुनुहुन्छ भने यो एक पटक सुन्दैमा हाम्रो दिमागमा यसले पूर्ण रूपले काम गर्न सक्दैन। निरन्तर जबसम्म हाम्रो सोच्ने प्रक्रिया नै डाँडाको उपदेश अनुसार बन्दैन तबसम्म हामी ती कुराहरुमा लागि नै राख्छौं, सुनि नै राख्छौं, पढि नै राख्छौं, मनन गरि नै राख्छौं भनेदेखि त्यसपछि बल्ल हाम्रो मगजले पनि त्यस्तै प्रकारको सोच धारण गर्न सक्नेछ। त आत्मिक जीवनमा सफल या विफल त्यो व्यक्ति हुन्छ जसले कि त निरन्तर परमेश्वरको वचनमा लागि नै राख्छ कि बेला बखत उलाई मन परेको बेलामा लाग्छ र पछि छोडिदिन्छ। त्यसै कुरोलाई उल्लेख गर्दाखेरि पहिलो म यहोशूको किताबबाट यहाँको सामनेमा आजको वचन राख्न चाहन्छु। यहोशू 1 अध्यायको 7
8-9 पद पढौँ। हामीलाई थाहा छ मूसाको मृत्यु हुन्छ। परमेश्वर स्वयंले यहोशूलाई भन्छ, ए यहोशू मेरो दास मूसा मर्यो, अब त उठ। त्यसपछि प्रभुको वचन आउँदछ र 7 पदमा यसरी भन्छ, बलियो र अति साहसी हो, मेरो दास मूसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु। अब यहाँ पनि मूसाको व्यवस्थाबाट दाहिने र देब्रे नफर्किनु भनेको मतलब कन्सिस्टेन्ट भएर व्यवस्थामा आफ्नो जीवन अगाडि लैजानु, कुनै पनि व्यवस्था उल्लङ्घन नगर्नु र त जहीँ गए पनि सफलता पाउनेछस्। यहोशूलाई प्रभुको वचन आउँछ, यहोशू मूसाले जुन व्यवस्था तँलाई दिएको छ त्यसबाट दाहिने देब्रे नलाग्नु अथवा कुनै पनि परिस्थितिमा विचलित नहुनु, मैले दिएको वचन अनुसार अगाडि जानु र तब तैले सफलता पाउनेछस्। निरन्तर मेरो वचनमा त लागिराखिस् भने बल्ल तैले सफलता पाउनेछस्। कन्सिस्टेन्सी इज द की फर अ सक्सेसफुल लाइफ भनेर अब बेला बेला हामी भनेको त सुन्छौँ। 8 पदमा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। कहाँ निरन्तरता हुने त भन्दाखेरि हाम्रो बोलीमा निरन्तरता। यो बोली पनि परमेश्वरको वचनसँग मेल खाने हुनुपर्ने भयो। आज परमेश्वरको वचनसँग मेल खाने बोली भोलि फेरि अविश्वास, शङ्का, डर, त्रासको बोली, यसले पनि समस्या। तेरो ओठबाट नहटोस् र त्यसमाथि तैले दिनरात ध्यान गर्नु। त्यसपछि मगजको कन्सिस्टेन्सी, निरन्तरता। तपाईँ आफ्नो आत्मिक जीवनमा प्रगति र उन्नति भएको देख्न चाहनुहुन्छ भने तपाईँ र मेरो मगज निरन्तर परमेश्वरको वचनमा ध्यान गर्न सक्नु पर्यो, मनन गर्न सक्नु पर्यो र त्यसपछि त्यसै अनुसारको बोली पनि हुनु पर्यो। तपाईँ म कस्तो भाषा बोल्दछौँ, हरेक यो बिहानको डिभोसनमा म भन्दै आएको छु, जस्तो हामी सोच्छौँ त्यस्तै बोल्न जानेछौँ, जे बोल्दछौँ त्यस्तै प्रकारको फल हामीले जीवनमा भोग्नेछौँ। त्यसै कारण यहोशूलाई परमेश्वरले उसको सेवाको सुरुवातमै भन्नुहुन्छ, यो व्यवस्थाको किताबबाट तैले आफ्नो मगजलाई दायाँ देब्रे नहटाउनु, दिन रात मनन गर्नु र त्यसपछि यो तेरो जिब्रोमा पनि राख्नु, अर्थात् मुखबाट तिम्रो बोल्ने वचन पनि परमेश्वरको वचन अनुसार होस् र त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु। त्यसपछि आउँछ व्यवहार, सोच, वचन र व्यवहार। हाम्रो अर्को शब्दमा मन, वचन र कर्ममा निरन्तरता यदि हामी कायम गर्न सक्छौँ भनेदेखि हामी सफल व्यक्ति बन्नेछौँ। जुनसुकै जीवनको क्षेत्रमा तपाईँ र म किन नहोस्, यदि त्यहाँ सफलता आउने हो भनेदेखि हाम्रो मन, वचन र कर्ममा निरन्तरता आउनु पर्यो। जस्तो प्रकारको सोच हुनुपर्ने हो त्यो सोचलाई निरन्तर अगाडि लैजानु पर्यो। यहोशूलाई प्रभुले भन्छ, मेरो वचन अनुसार तेरो सोच होस्, त्यसपछि मेरो वचन अनुसार तेरो बोली होस्, त्यसपछि मेरो वचन अनुसार तेरो काम होस्। यसले तँलाई सफलता मात्रै नभएर होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अर्को शब्दमा त्यहाँ छ एउटा, यु विल प्रस्पर इन एभ्रिथिङ यु डु। तिमीले जे पनि गर्दछौ त्यहाँ फलिफाप हुनेछौ, उन्नति गर्नेछौ, सफलता हासिल गर्नेछौ। त्यसै कारण मित्र, तपाईँ र मेरो जीवनमा यदि हामीले सफलता हासिल गर्न सकेका छैनौँ अहिलेसम्म, आत्मिक जीवनमा होस्, शरीरको स्वास्थ्यको सम्हालको कुरो होस्, अथवा आर्थिक क्षेत्रमा होस्, अथवा परिवारमा होस्, कहाँनिर तपाईलाई सफलताको आवश्यकता छ याद गर्नुहोस् र त्यसपछि त्यसमा सफलता हासिल गर्नको लागि परमेश्वरको वचनमा दिनरात मनन गर्नुहोस्। किनभने सफलता र विफलता फेरि तपाईँ र मेरो सोचसँग सरोकार राख्दछ। सोच भन्नु नै तपाईँ र मेरो विश्वास हो। तब भजन संग्रह 1ले पनि हुन्छ, त्यो मानिस धन्यको हो जो दिनरात परमेश्वरको वचनमा मन लगाउँदछ। दिनरात भनेको मतलब निरन्तर तपाईँ र मेरो मगजलाई हामी अनावश्यक कुराहरूले प्रभावित हुन दिँदैनौँ।
र हर समय हाम्रो सोच चाहिँ परमेश्वरको वचनबाट निर्धारित भएको हुन्छ। र जब हाम्रो सोचमा परमेश्वरको वचनले त्यस्तो प्रकारको ठाउँ पाउँछ भनेदेखि त तपाईको भाषा आफै परिवर्तन हुनेछ, तपाईको बोली आफै परिवर्तन हुनेछ। जबसम्म हाम्रो मगजले परमेश्वरको वचनलाई ठाउँ दिँदैन तबसम्म जति प्रयास गरे पनि हामी आत्मिक रूपले अगाडि जान सक्दैनौँ। त पहिलो कुरो तपाईको सोच, मन परमेश्वरको वचनबाट भिजेको हुनु पर्यो र त्यसपछि वचन अनि कर्म। धेरै मानिसहरू आज सोचको शिकार छन्, गलत सोचको शिकार छन्। उनीहरूमा तुरन्तै नकारात्मक सोच आउँदछ जसमा डर या चिन्ता। नकारात्मक सोचका दुईवटा महत्त्वपूर्ण पाटाहरूलाई हामीले ध्यान दिनुपर्छ, डर या चिन्ता। यदि हाम्रो मगज परमेश्वरको वचनमा भिजेको छैन र दिनदिनै हामी परमेश्वरको वचन पढ्दैनौँ, दिनदिनै परमेश्वरका प्रतिज्ञाहरू आफ्नो जीवनमा बोल्दैनौँ भनेदेखि त्यसपछि हामी कि त डरपोक व्यक्ति, डर लाग्छ। तपाईसँग अहिले प्रशस्तै पैसा पनि हुनसक्छ तर बेला बखतमा ओहो म गरिब हुन्छु कि क्या हो भन्ने डर आउन सक्छ। प्रशस्त सम्पत्ति छ र पनि कता कता यो हराउने हो कि, चोरले पो चोर्ने हो कि, जाने हो कि, केही गरी म टाट पल्टिने हो कि, त्यो डरको आत्मा आउँदछ त्यो व्यक्तिको जीवनमा जससँग परमेश्वरको वचनले भिजेको मगज हुँदैन। किनभने ऊ परमेश्वरमा भरोसा गर्दैन, ऊ सम्पत्तिमा भरोसा गर्छ। उसलाई थाहा छ सम्पत्ति कुनै पनि बेला खुस्केर जान सक्छ, जसको कारण ऊ डरबाट प्रेरित भएको हुन्छ। तर बाइबलले के भनेछ अयुबको किताबमा, जे कुरोको लागि म डराएको थिएँ त्यही कुरो हुन गयो। याद गर्नुहोस् मित्रहरू, यदि तपाईमा डरको आत्मा छ कि म गरिब हुन्छु कि, म गरिब हुन्छु कि, अहिले प्रशस्तै छ, सबै कुरा ठिक छ र पनि म टाट पल्टिन्छु कि भन्ने डरबाट तपाईँ प्रेरित हुनुभएको छ भने त्यस्तै हुन जानेछ। शरीरको कुरो गर्दाखेरि पनि, स्वास्थ्यमा पनि मलाई कुनै डरलाग्दो रोग पो लाग्छ कि अथवा यो महामारी जस्तो कुरोमा पनि अब डराएर तपाईँ बस्नुभयो भने भोलि गएर तपाईँ मेरो जीवनमा त्यो आउन सक्छ। जे कुरोको लागि हामी डराउँछौँ त्यो हामीतिर आउँदछ। तपाईँ यो गाडी सिक्ने भन्दा पनि बाइसिकल के भन्छ साइकल सिक्नेको कुरा गर्नुहोस्। सबै हामी प्रायः सबैले साइकल त सिकेकै हुन्छौँ। मेरो आफ्नो अनुभव हुन्छ, साइकल सिक्दाखेरि अगाडि आउँदाखेरि ढुङ्गा त्यहाँ देख्यो भनेदेखि त्यो ढुङ्गालाई अथवा कुनै खाल्डोलाई त्यसलाई चाहिँ ओहो अभोइड के भन्छ त्यसलाई चाहिँ छोडेर त्यसको साइडबाट जानु पर्यो भनेर सोच्दाखेरि कारण सुरुमा अल्लाह त्यो ढुङ्गामा ठोकिने पो हो कि त्यो खाल्डोमा पर्ने हो कि भनेर डर आएपछि जति त्यहाँबाट बचाउने प्रयास गर्दाखेरि त्यही खाल्डोमा अथवा त्यसै ढुङ्गालाई ठोकिन पुग्छौँ। किनभनेदेखि त्यो मगजले सुरुमै भनिसक्यो त्यहाँ डरलाग्दो कुरो छ। जे कुरोको लागि हामी डराउँछौँ मित्र त्यो हाम्रो जीवनमा हुन जान्छ अधिकांश समय। त्यसै कारण कन्सिस्टेन्टली निरन्तर डरमाथि विजय हासिल गर्नुभयो कसरी? विश्वासद्वारा। परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन। अहिले तपाईसँग सबै कुरा प्रशस्त हुँदेखि आज योभन्दा बढ्ता गरी प्रभुले मलाई आशिष दिनुहुन्छ, सक्नुहुन्छ। प्रशस्तता, सम्पन्नता, समृद्धि हातको कुरो भन्दा पनि मगजको कुरो हो। त्यसकारण निरन्तर तपाईमा त्यस्तो विश्वासको सोच छ भनेदेखि तपाईँ अवश्य पनि आफ्नो जीवनमा सफलता देख्नुहुनेछ। शरीरमा पनि जस्तासुकै रोग लागे पनि परमेश्वर सबै कुराहरू गर्न सक्नुहुन्छ। मेरो शरीरको रोग ब्याज पनि निको पार्न सक्नुहुन्छ भन्ने त्यो विश्वासको आत्मा र डरको आत्मालाई अब त डाक्टरले यस्तो रोग लाग्यो भनेको छ अब त म त सिद्धिए क्या हो भनेर बस्नु हो भने हो सिद्धिनु हुनेछ। तर डरको सट्टा विश्वासको आत्मा हाल्नु होइन। प्रभुले चाहेको खण्डमा के चाहिँ असम्भव छ र? उहाँले मेरो लागि तोकेका दिनहरू म पुरा गरेरै यो संसारबाट जानेछु। अब
सानै उमेरमा प्रभुले बोलाएको छ भनेदेखि नो प्रब्लम, ठिकै छ। तर होइन भनेदेखि म यो रोग ब्याजमाथि विजय हासिल गर्नेछु र मेरा वर्षहरू पुरा गरेर म मर्नेछु भन्ने त्यो विश्वास जाहेर गर्नुभयो भनेदेखि तपाईँको शरीरको रोग छ भने पनि त्यो शरीरबाट निस्केर जानुपर्छ। कारण जब तपाईँ र म विश्वास गर्छौँ तब हाम्रो शरीर स्वतन्त्र हुन्छ। डर छ भने डरले हाम्रो शरीरका अङ्गलाई कैदी बनाइदिन्छ, तर विश्वास छ भने यो शरीर त्यसपछि परमेश्वरले जुन उद्देश्यले यसलाई बनाउनु भएको थियो त्यो उद्देश्य पूरा गर्न यो स्वतन्त्र हुन्छ। त्यसकारण कन्सिस्टेन्सी इज द की टु सक्सेस इन एभ्री एरिया अफ योर लाइफ। अब एक हप्तासम्म खूब मन पर्यो, बाइबल पनि अध्ययन गर्नु पर्यो, एक हप्तासम्म तपाईँ ओहो भोजराज भट्टको यो बिहानको डिभोसनमा म भाग लिन्छु र त्यहाँबाट केही कुरो सिक्छु भन्ने निर्णय गर्नुभएको थियो। त्यसपछि बिस्तारै बिस्तारै अल्छी लागेर आयो, अब बिहान उठ्न गाह्रो भयो अथवा पछि सुन्न पनि गाह्रो भयो, छोडिदिनु भयो। केही समय त राम्रो लागेको थियो, पछि गएर फेरि त्यस्तै प्रकारको जीवनशैली अपनाउन जानुहुन्छ। निरन्तर तपाईँ परमेश्वरको वचन सुन्नमा लाग्नुभयो, ध्यान दिनुभयो, सेवा सङ्गतिका कुराहरू, प्रार्थनाका कुराहरू, निरन्तर त्यसमा लाग्ने व्यक्ति निश्चय नै सफल हुन्छ। तर इन्कन्सिस्टेन्स, अनियन्त्रित इमोसन्स, के भन्छ, भावनाबाट मात्र एकचोटि राम्रो लागुन्जेलसम्म गर्ने, त्यसपछि केही कुरो मन परेन छोडिदिने, इन्कन्सिस्टेन्सी जहिले पनि हाम्रो जीवनमा असफलता ल्याउँछ भने कन्सिस्टेन्सीले सफलता ल्याउँदछ मित्र। त डरको आत्माबाट तपाईँ मुक्ति हुने हो भने विश्वासको आत्मा, प्रभुले भन्नुभयो विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। यहोशूले पनि परमेश्वरमाथि विश्वास गर्नुपर्ने थियो कि प्रभु मेरो साथमा हुनुहुन्छ। अनि 9 पदमा हेर्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। त्यो डरबाट मुक्ति हुनको लागि यहोशूको मगज परमेश्वरको वचनमा, बोली परमेश्वरको वचनमा र उसको व्यवहार, जीवन जिउने शैली पनि परमेश्वरको वचनको आधारमा हुनुपर्ने। मन, वचन र कर्म तपाईँ निरन्तर परमेश्वरको वचनको आधारमा डाल्नुहुन्छ भनेदेखि तपाईँ सफल व्यक्ति हुनेछ। तपाईँ डरको आत्मा होइन, विश्वासको आत्मा र प्रेमको आत्माले भरिएको व्यक्ति बन्नुहुनेछ। प्रेमले नै साह्रै डर निकाल्छ भनेको छ अर्को ठाउँमा। प्रेमले डरको आत्मा निकाल्छ। हामीलाई परमेश्वरले डरको आत्मा होइन तर प्रेम र शक्तिको आत्मा दिनुभएको छ भनेर पौलले तिमोथीलाई उत्साह दिएको छ। तिमोथी पनि अलि डराउने खालका व्यक्ति थिए। हामीलाई डरको आत्मा होइन, प्रेम र शक्तिको आत्मा र साउन्ड माइन्ड भन्ने शब्द पनि छ, मगजमा पनि ठिक प्रकारको सोच। त्यस किसिमले मित्र तपाईँ र मेरो जीवनमा हामी सफलता हासिल गर्न चाहन्छौँ भनेदेखि निरन्तर लागि नै राख्नु पर्यो। तपाईँ के गर्दै हुनुहुन्छ, आफ्नो काम व्यवसायमा पनि निरन्तर, आत्मिक जीवनलाई बनाउनको लागि पनि निरन्तर, कसैलाई प्रेम गर्नु छ भने पनि निरन्तर। हाम्रो भलाइ चाहिँ खालि पाएक परन्जेलसम्म होइन कि निरन्तर अन्त्यसम्मै भलो व्यक्ति बन्नुपर्ने हुन्छ। त हाम्रो मगज कस्तो छ र डर छैन भने चिन्ता अर्को एउटा हाम्रो जीवनको शत्रु हो। डर र चिन्ता उस्तै हो हुन त, र चिन्ता पनि ओहो भोलि के खाउँला र के लाउँला भन्ने। त्यही भएर प्रभुले भने अल्पविश्वासी हो, तिम्रो किन शरीरका कुराहरूको लागि चिन्ता गर्छौ, परमेश्वरको राज्य र धार्मिकता खोजी नै राख। अनि मत्तीकै किताबको 7को 7मा मागी नै राख, खोजी नै राख, घचघचाइ नै राख र तिमीहरूलाई दिनेछ। त्यो कन्सिस्टेन्सी भएको खण्डमा तपाईँ र म डरबाट मुक्त हुन्छौँ, चिन्ताबाट मुक्त हुन्छौँ। डरको स्थानमा अब प्रेमले काम गर्छ, चिन्ताको स्थानमा अब विश्वासले काम गर्छ र हामी हाम्रो भौतिक जीवनमा सफल हुन्छौँ, हाम्रो शरीरमा स्वास्थ्य हुन्छ र आत्मिक जीवनमा पनि हामी उन्नति गरेर पवित्र जीवन बिताउन सफल हुन्छौँ। यो पवित्र जीवनको बारेमा हामी यो पहिलो थेसलोनिकीको 4 अध्यायमा केही समय हेरौँ, मेरो समय जानुभन्दा अगाडि। निरन्तर पवित्र जीवन हामीले बिताउनको लागि यहाँ यसरी पौलले थेसलोनिकीका विश्वासीलाई यसरी भन्नुहुन्छ, अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक
बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाओ। अब थेसलोनिकेका विश्वासीहरूसँग पौल निकै प्रसन्न हुनुहुन्थ्यो र उहाँले भन्छ तिमीहरूले हामीबाट सिक्यौ कसरी परमेश्वरलाई खुसी पार्ने, कसरी परमेश्वरमा निरन्तर विश्वासयोग्य जीवन बिताउने। तिम्रो विश्वासको बारेमा चारैतिरको मण्डलीलाई थाहा छ, तर अब त्यसमा अझ बढ्दै बढ्दै जाओ। कन्टिन्यू टु ग्रो। 2 पद, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण हो, पवित्र जीवन जिउनु परमेश्वरको इच्छा हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। निरन्तर हाम्रो जीवनमा आत्मिक उन्नति हुने हो भनेदेखि अब हाम्रो सोच, बोली र व्यवहारमा पवित्रता आउनु पर्यो। यो व्यभिचारबाट अलग बस। एफिसीको 5 अध्यायमा त पौलले तिमीहरूको बीचमा व्यभिचारको त नाम समेत नहोस्। अपवित्रताले तिम्रो जीवनलाई नछोवस्। सो तिमीहरूको व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु। सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ, पवित्रताको निम्ति बोलाउनु भएको छ। त कन्सिस्टेन्सी मन वचनका साथसाथै पवित्र जीवनशैलीमा पनि पापसँग तपाईँ कस्तो खालको व्यवहार गर्दै हुनुहुन्छ, पापलाई तपाईँले कसरी हेर्नु भएको छ, चल्छ केही छैन ठिकै छ भन्नुभएको छ, अथवा आफ्नो जीवनलाई व्यभिचार, अशुद्धता, कामुकता, लोभ, डाहा तलसम्म पढ्दै जाँदा थुप्रै कुराहरू त्यहाँ उल्लेख गरिएका छन्। र यति भन्न चाहन्छु, तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामीले आत्मिक, भौतिक, शारीरिक सफलता प्राप्त गर्ने हो भनेदेखि परमेश्वरको वचन अनुसारको सोच, परमेश्वरको वचन अनुसारको वचन, परमेश्वरको वचन अनुसारको व्यवहार जसमा पवित्रता आउँछ, होलिनेस भन्ने बित्तिकै हाम्रो व्यवहार, आफूसँग कस्तो व्यवहार गरिरहेछौँ, छिमेकीसँग कस्तो व्यवहार गरिरहेछौँ, भौतिक चिजवस्तुप्रति हाम्रो कस्तो व्यवहार छ, यसले तपाईँ र मलाई पवित्र या अपवित्र भएको बाहिर चित्रण गर्दैछ। तर त्यो सुरुवात हुने ठाउँ चाहिँ फेरि मगज नै हो। त्यसै कारण आज बिहान म यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि सोच परिवर्तन भएन। हिजो अस्ति पनि रिस उठ्थ्यो, आज पनि रिस उठि नै रहेछ भनेदेखि तुरन्तै अब म यतिकै हो भनेर नबस्नुहोस्। निरन्तर त्यो सोचलाई परिवर्तन गर्न परमेश्वरको वचन खानुहोस्, वचनमा ध्यान दिनुहोस्। यी मैले बोलेका वचनहरू तपाईँलाई मन पर्छ भने त्यसलाई घरिघरि सुन्नुहोस्, एकचोटि सुनेर पुग्दैन। जसै म बेला बेला भन्ने गर्छु, म जुन प्रभुका दासहरूले बोलेका वचनले मेरो हृदय छुन्छ, म त्यसलाई कयौँ पटक सुनिरहन्छु। हरेक पटक त्यसलाई सुनिरहन मन लाग्छ, किनभने त्यसले मलाई म जानुपर्ने बाटोमा जानको लागि अझ बढी दिशा निर्देशन गर्छ। त्यो भित्रपट्टि मनोबल बढेर आउँछ। त्यस किसिमले तपाईँको पनि जीवनमा यो 1-2 पटक तपाईँले वचन सुन्नुभयो, 1-2 किताब पढ्नुभयो, अथवा 1-2 पटक सेमिनारमा जानुभयो, कसैले तपाईँलाई प्रार्थना गरेको थियो भन्दैमा जीवन पूर्ण रूपले सफल हुने छैन मित्र। त्यसको लागि तपाईँ स्वयंले निरन्तर खट्नु पर्नेछ, मेहनत गर्नुपर्छ। यो पढ्दै जाउँ, हेर्नुहोस् है, 9 पदमा हेरौँ, त्यहाँ थेसलोनिके। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। म्याकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। तर भाइ हो, झन् बढी त्यसो गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, यो चाहिँ लिभ अ पिसफुल लाइफ भन्न खोजेको, नेपालीमा शान्त रहने,
कसैको अरूको चासो नराख्नु, शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने, माइन्ड योर ओन बिजनेस भन्छ नि अङ्ग्रेजीमा। अर्काको चियो चासो नगर्ने, आफ्नो विचार गर्ने, आफ्नो ख्याल गर्ने, माइन्ड योर ओन बिजनेस, डोन्ट माइन्ड अदर्स बिजनेस। अरूले के गर्यो, अरूले के खायो, अरूले कहाँ गयो, त्यसको पछि अर्काको घरमा गएर भाँडो नहाल्ने, शान्ति कायम गर्ने जहाँ जाँदा, र आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूको द्वारा आदर पाउन सक र कसैको भरमा नपर। कसैको भरमा अर्थात् यो चाहिँ भौतिक कुराको बारेमा कुरा गर्दैछ। अल्छीले खान पनि नखाओस् भनेको छ। त्यहाँ त्यस्ता व्यक्तिहरू रहेछन् फिलिप्पीको थेसलोनिकीको मण्डलीमा जो अर्कालाई मख पारेर त्यसपछि उनीहरूको घरमा गएर बसेर खाएर प्रभु छिटै आउँदै हुनुहुन्छ, किन मेहनत गर्ने, तिम्रो घर जग्गा जमिन छ, ल यो बेचेर पनि हामी सबै खाउँ भनेर यो यरुशलेमको मण्डलीले प्रेरित 2 अध्यायमा 4 अध्यायमा त्यो देख्दछौँ। त्यस्तै कुरा गर्नेहरू पनि त्यहाँ रहेछन्। त्यसै कारण पावलले भन्नुहुन्छ अल्छीले खान पनि नखाओस्, अर्काको कुरामा हात नहाल, आफ्नो मात्रै ध्यान गर, विचार गर। त आज बिहान मैले पनि भनेको आफ्नो प्रगति र उन्नतिको लागि तपाईँ यो अलिकति मात्र प्रयास होइन, भरमग्दुर प्रयास गर्नु पर्यो, निरन्तर प्रयास गर्नु पर्यो र त्यसपछि बल्ल तपाईँले आफ्नो जीवनमा परिवर्तन आएको देख्नुहुनेछ। हलोमा हात राखेपछि पछि फर्किने मेरो योग्यको हुँदैन भनेर प्रभुले लुकाको किताबमा भने जस्तै त्यो पनि निरन्तर लागेपछि लाग्यो। आज मैले ख्रिस्टलाई विश्वास गरेँ, अब म अवश्य पनि एउटा उत्तम विश्वासी भएरै छाड्नेछु। तपाईँ कुनै एउटा व्यवसाय गर्ने व्यक्ति हो भनेदेखि तपाईँ व्यवसाय गर्दाखेरि भने प्रभु म अब यो व्यापार धन्दामा लागेको छु, म एउटा उत्तम व्यापारी भएर निस्कन चाहन्छु। तपाईँ एउटा कर्मचारी हो भनेदेखि तपाईँको त्यहाँ बढोत्तरी हुनु भने त्यहाँ विश्वास हुनु, प्रभु म यो कार्यालय, यो डिपार्टमेन्ट, यो विभागको उच्च पदस्थ व्यक्ति पनि बन्ने छु भन्ने त्यो जबसम्म त्यहाँसम्म म सफलता पाउँदिनँ तबसम्म म मन, वचन र कर्मले आफ्नो काममा कटिबद्ध हुनेछु। विवाह तपाईँको रहर लाग्दो छैन भनेदेखि सायद तपाईँले सुरुको बेलामा त बिहा गर्ने बेला त के भन्छ बिरामी हुँदा, सन्चो हुँदा, दुःखमा सुखमा, मृत्युले नछुट्याएसम्म हामी एकैसाथ बस्नेछौँ, एकअर्काको वास्ता गर्नेछौँ, प्रेम गर्नेछौँ भन्ने बाचा बाँध्नु भएको थियो। तर बिहा गरेको केही समयपछि खटपट सुरु भयो अथवा मनसित बुझेन अनि त्यो विवाह एकदमै दुखी विवाह। मेहनत गरिएन, त्यहाँ परिश्रम भएन, निरन्तरता। जुन प्रकारको वचन तपाईँले विवाहको दिनमा दिनुभएको थियो पछि त्यसलाई बिर्सिहाल्नु भयो, जसको कारण विवाह कहाँले लाग्दो हुन सक्छ, भोलि गएर त्यो भत्किन सक्छ। कन्सिस्टेन्सी भएन, निरन्तर प्रेम गरि नै राख्नु पर्यो आफ्नो लोग्ने स्वास्नी बीचमा र त्यो विवाह उत्तम विवाह हुन सक्छ। तपाईँ एउटा मण्डलीको सेवक हो भनेदेखि, चर्चको सेवा गर्ने व्यक्ति हो, परमेश्वरको सेवा गर्ने पास्टर प्रचारक हो भनेदेखि म परमेश्वरको एउटा उत्तम प्रचारक बन्नेछु भनेर त्यसमा निरन्तर लाग्नु पर्यो। मन, वचन अनि कर्ममा त्यो कुरो प्रमाणित भएर देख्नु पर्यो। त्यसको लागि चाहिन्छ निरन्तरता। परमेश्वरको वचनबाट तपाईँको सोच र तपाईँको बोली र तपाईँको व्यवहार। पौलले थेसलोनिका विश्वासीले भन्दा आफ्नो वास्ता गर, अर्काको वास्ता बढी नगर। भन्नको मतलब अर्काको चियो चासो नगर, आफ्नो चिन्ता गर। आफू कहाँ बिग्रेको छु त्यहाँ विचार गर। अरू बिग्रियो भन्दैमा त्यो तिम्रो चासोको विषय हुन सक्छौ, प्रार्थना गर, सक्छौ त्यो व्यक्तिलाई उठाऊ, बनाऊ, सक्दैनौ भने त्यसलाई बिगार्ने, त्यसको कुरा काट्ने, यो त उस्तो, त्यो त उस्तो भनेर नकारात्मक चियो चासो नगर्नु, तर आफ्नो चिन्ता गर र आफू निरन्तर पवित्र जीवन बिताउँदै जाऊ। तिम्रो बीचमा कुनै पनि प्रकारको अशुद्धता नहोस्, कारण परमेश्वरले हामीलाई अशुद्धताको लागि होइन शुद्धताको लागि बोलाएको हो, अपवित्रता होइन पवित्रताको लागि बोलाएको हो। त्यस्तै किसिमको सोच र मानसिकता हामीमा आएको खण्डमा हाम्रो भौतिक जीवनमा पनि हामी उन्नति गर्ने व्यक्ति बन्नेछौँ। मित्रहरू, गरिबी हातमा लाग्ने कुरो होइन, मगजमा लाग्ने कुरो हो। त्यस्तै किसिमले
असफलता जहाँ जे गर्दा पनि असफल भइन्छ भने त्यो मगजको कुरो हो। म त गरिब हुन्छु कि भन्ने व्यक्ति गरिब हुन जानेछ, म त विफल हुन्छु कि भन्ने व्यक्ति विफल हुनेछ, म त बिरामी भएर मर्छु कि अकालै भन्ने व्यक्ति बिरामी लाग्न सक्नेछ। तर त्यसको सट्टामा परमेश्वरको वचनबाट परमेश्वरले दिएको प्रशस्ततामा म बाँच्नेछु, मलाई चाहिने सबै कुरा प्रभुले दिनुहुनेछ। यो पवित्र आत्माको मन्दिर हो, यहाँ जस्तोसुकै रोग लागे पनि प्रभुले त्यसलाई निको पार्न सक्नुहुन्छ र म जे गर्दछु त्यसमा सफल हुनेछु। मसँग त्यो क्षमता छ, मसँग त्यो क्यापेबिलिटी छ भनेर विश्वासका साथ तपाईँ केही काम गर्न थाल्नुभयो भनेदेखि तपाईँ सफल हुनुहुनेछ। सोच, बोली अनि व्यवहार त्यसमा निरन्तरता आएको खण्डमा हामी सफलता हात लाउनेछौँ। यति भन्दै आजको यो वचन यहीँ राख्छु। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।